नमस्ते सबैजनालाई। हामी नेपाल अनलाइन स्कुलमा छौँ। मैले तपाईँलाई नेपालीको कक्षा 8को अभ्यासहरू गराउँदैछु। मैले पाठ 1 र पाठ 2 को अभ्यासहरू हालिसकेको छु। पाठ 1 मा नेपाली भन्ने कविताको अभ्यास र पाठ 2 मा भाग्य भन्ने कविताको अभ्यासहरू हालिसकेको छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने कृपया त्यो भिडियोजहरू पनि हेर्ने गर्नुहोला, किनभने हामीले एक्जाममा त्यसै अनुसार उत्तर लेख्नु पर्दछ। र आज हामी पाठ 3 मा छौँ। पाठ 3 मा देवी कुमार थापाको जीवनीको बारेमा रहेको पाइन्छ। र आज हामी देवी कुमारी थापा भन्ने पाठको अभ्यासहरू गर्न गइरहेको छौँ। कृपया ध्यान दिएर हेर्नुहोला र बुझ्न प्रयास गर्नुहोला। म बिस्तारै नै बोल्नेछु, किनभने हामीलाई नेपालीमा प्रष्ट उच्चारण चाहिएकोले हामी पाठहरू र अभ्यासहरू बिस्तारै बिस्तारै गर्दै जानेछौँ। ल सुरु गरौँ। पहिलो अभ्यासमा रहेको छ कारकको बारेमा। देवी कुमारी थापाको पाठमा पहिल्यै तपाईँलाई व्याकरण गर भनेर दिएको छ। कारक भनेको के हो भनेर अब हामी बुझौँ है। अब कारक शब्दको यो पेन जता जता जान्छ तपाईँहरू पनि त्यतै जानुहोस् है। यो पनि गाडा भएन है। त्यसो भए यो पनि अलि भएन। पिङ्क ठिक छ। पिङ्क हेर्नुहोस् है। कारक शब्दको सोझो अर्थ कार्य गर्ने हो। कार्य भनेको के हो त? कार्य भनेको काम हो। कारकको शब्द काम गर्नु नै हो भनिएको छ। क्रियासँग सिधा सम्पर्क भएका नाम र सर्वनामलाई कारक भनिन्छ। क्रियापद अथवा क्रियासँग जोडेर आउने शब्दलाई कारक भनिन्छ भनिएको छ। वाक्य स्तरमा क्रियापदसँग सम्बन्ध नामपद कारक रूपमा आउँछन्। कारकलाई निम्न 6 भागमा विभाजन गरिएको छ। कारकलाई जम्मा 6 भागमा विभाजन गरिएको छ भनेर भनिएको छ। हो, कारकलाई निम्न 6 भागमा विभाजन गरिएको छ। पहिलो छ कर्ता कारक, दोस्रो कर्म कारक, तेस्रो करण कारक, चौथो सम्पादन कारक, पाँचौं अपादान कारक र छैठौं अधिकरण कारक भनेर भनिएको छ। फर्स्टमा हामी कर्ता कारकबाटै जाउँ। कर्ता कारक भनेको कुनै पनि, म इङ्ग्लिस शब्दहरू पनि प्रयोग गर्नेछु, किनभने इङ्ग्लिस शब्दहरू हामीले धेरै पढेको कारणले हामीलाई नेपाली अर्थ बुझ्न सजिलो हुन्छ। त्यही भएर कुनै पनि कार्य सम्पादन गर्ने नामिक पदलाई कर्ता कारक भनिन्छ। अर्थात् वाक्यमा काम गर्ने नामिक शब्दलाई कारक भनिन्छ। जस्तै कि रामले भात खायो। कसले भात खायो भन्दा रामले खायो भनेको उसले काम गर्दैछ, भात खाँदैछ भनेकोलाई कर्ता कारक भनिएको हो। यो के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ। रामले के गर्दैछ, रामले भात खाँदैछ भन्ने कुराहरू कर्ता कारकले बताउँछ। र सामान्यतः ले वाट विभक्ति चिन्हहरू लाग्दछन्। उदाहरण, प्रहरीले हिर्कायो। कसले हिर्कायो? प्रहरीले हिर्कायो भन्ने हाम्रो कर्ता कारक भयो। दोस्रोमा छ कर्म कारक। कर्म कारक भनेको कर्म कारक भन्नाले वाक्यमा कामको परिमाण, भोग्ने वा असर पर्ने नामिक शब्दलाई जनाउँदछ। यो के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ। यसमा सामान्यतया द्वितीय विभक्तिको चिन्हलाई लाग्दछ। उदाहरणमा प्रहरीले चोरलाई हिर्कायो। कसलाई हिर्कायो? चोरलाई हिर्कायो। प्रहरी कर्ता कारक हो भने चोर कसलाई गर्दैछ?
प्रहरीले चोरलाई हिर्कायो भनेर मैले कलमले चिठी लेखेँ, मैले के लेखेँ चिठी लेखेँ, कसरी लेखेँ कलमले लेखेँ। यो हाम्रो कर्ता र कर्मकारक भयो। अब रह्यो करण कारक। करण कारण भन्नाले वाक्यमा कार्यव्यापारको साधन कारक वा प्रयोजन बुझाउन आउने नामिक शब्दलाई बुझाउँदछ। यसमा सामान्यतया केले केबाट प्रश्नको उत्तरमा आउँछ र यसमा प्राय लेबाट जस्ता तृतीय विभक्तिका चिन्हहरू लाग्दछन्। उदाहरणको रूपमा मैले कलमले चिठी लेखेँ, माथिको जस्तै यो पनि हो। सम्पादन कारक भनेको सम्पादन कारक भन्नाले वाक्यमा क्रियाले गर्ने कामको लक्ष्य वा काम गराइएको प्रयोजन बुझाउन आउने नामिक पदलाई बुझाउँछ। अर्थात् कार्यव्यापारको लक्षित उद्देश्यले बनी आउने नामिक पदलाई सम्पादन कारक भनिन्छ। यो सामान्यतया कसलाई प्रश्नको उत्तरमा आउँछ र यसको लागि निम्तिलाई जस्ता चतुर्थ विभक्ति चिन्हहरू लाग्दछ। उदाहरणमा दिदीले बहिनीलाई, लाई भनेको विभक्ति चिन्ह भयो। खेलौना ल्याइदिन्, कसले ल्याइदिन् दिदीले। दिदी के भई कर्ता भई, बहिनी भई कसको लागि बहिनीको लागि। सम्पादन खेलौना ल्याइदी। अपादन कारक भनेको क्रियाले बुझाउने नाम सुरु हुने र छुट्टिने ठाउँ बुझाउने पदलाई अपादन कारक भनिन्छ। अपादन कारक देखिबाट लाग्दछ। उदाहरण रुखबाट फल खस्यो, केबाट रुख खस्यो, रुखबाट फल खस्यो। अधिकरण कारकमा क्रियाले बुझाउने नामिक कामको आधार जनाउने पदलाई अधिकरण कारक भनिन्छ। अधिकरणमा कारकमा मा विभक्ति लाग्छ। उदाहरण भाइ कुर्सीमा छ, केमा छ, कुर्सीमा छ। यो हाम्रो अपादन कारक भयो। अब आयो हाम्रो विभक्ति। विभक्ति भनेको के हो अब हामी बुझौँ। विभक्ति भनेको के हो भन्दाखेरि आफ्नो स्वतन्त्र अर्थ नभएको तर नामिक पदहरूसँग जोडिएर पदीय अन्तर्सम्बन्ध कायम गरी क्रियासँग सम्बन्ध राखेर आउने पदसँगलाई विभक्ति भनिन्छ। विभक्तिलाई नामिक शब्दसँग नजोडिने हो भने अर्थपूर्ण हुँदैन। उदाहरणको रूपमा मैले रामलाई पिटेँ, यहाँ विभक्ति के हो त लाई हो। रमेशले लट्ठीले हिर्कायो, ले यता विभक्ति हो। मलाई आज सन्चो छैन, लाई भनेको विभक्ति हो। कारकीय अर्थ र विभक्ति चिन्ह तालिका। कारक कर्ता भनेको कार्य गर्ने अर्थ, कर्म भनेको गरिने वस्तु हो, करण भनेको साधन वा उपकरण, सम्पादन भनेको जसको लागि गरिन्छ, अपादन भनेको छुट्टिने ठाउँ अथवा स्रोत, अधिकरण स्रोत भनेको कताबाट ल्याइएको छ त्यो, अधिकरण भनेको आधार र आश्रय। विभक्ति र विभक्ति चिन्ह जस्ता प्रथममा ले र बाट जस्तालाई प्रथम विभक्ति भनिन्छ। द्वितीय भनेको लाई र किन, अनि तृतीयमा ले, बाट र द्वारा, चतुर्थीमा लाई, लागि र निम्ति, पञ्चमीमा देखि र बाट होइन यो बाट हो, सप्तमीमा मा र माथि। अब षष्ठी विभक्तिमा को, का, कि, रो, रा, री, नो, नानी जस्ता विभक्ति चिन्हहरू प्रयोग हुन्छ भनेर भनिएको छ। अब अर्को अभ्यास आयो। कोष्टकमा दिइएको सङ्केत अनुसार विभक्ति चिन्ह राखेर खाली ठाउँ पुरा गर भनिएको छ। अब छ अप्सरा ड्यास नयाँ किताब किनिन्, मतलब प्रथम विभक्ति। प्रथम विभक्ति भनेको के हो, ले र बाट। अब हामीले यहाँ के लेख्न सकिन्छ, अप्सराले नयाँ किताब किनिन् भनेर लेख्न सकियो। सानु भाइ बोलाउँछिन्, द्वितीय विभक्ति। तृतीय विभक्तिमा के पर्छ त लाई र किन। सानु भाइलाई बोलाउँछिन्, सानुले, हामीले यता सानुले लेख्नु मिल्यो, सानुले भाइलाई बोलाउँछिन्।
यहाँ के लेख्न मिल्यो? सानुले भाइलाई बोलाउँछिन्, यता ले लेख्न मिल्यो। हरि बिहानै ड्यास पढ्दैछ। पञ्चमी विभक्ति। पञ्चमी विभक्तिमा के छ हेर्नुहोस् त, देखि र बाट। हरि बिहानैदेखि पढ्दैछ, यो भनेको पञ्चमी विभक्ति भयो। गोपाल कलम ड्यास चिठी लेख्छन्। तृतीय विभक्ति। तृतीय विभक्ति भनेको लेबाट र द्वारा। गोपाल कलमले चिठी लेख्छ भन्न सकिन्छ। यो भनेको हाम्रो तृतीय विभक्ति हुने जान्छ। गोपाल कलमले लेख्दैछ, यो भनेको तृतीय विभक्ति। अर्को छ मेरो टेबुल ड्यास घडी छ। सप्तमी विभक्ति। सप्तमी विभक्तिमा के पर्छ? म र माथि। मेरो टेबुलमा घडी छ भनेर लेख्न मिल्यो। यो हाम्रो विभक्तिको बारेमाहरू भयो। अब रहेको छ रेखाङ्कित शब्दको कारक छुट्याऊ। चित्रले खेला इनारबाट बाल्टीमा पानी झिकेर ल्याइन् र भाइलाई दिइन्। यसमा चित्रलेखा भनेको के भयो त? यसमा चित्रलेखा के भयो त? कर्ता। कर्ता कारक भनेको के थियो त हाम्रो? कर्ता भनेको कार्य गर्ने। कार्य यहाँ कसले गरिरहेछ? चित्रलेखा भन्ने नामले गरिरहेको छ। इनारबाट। इनार हाम्रो अपादन कारक भयो। अपादन भनेको के हो त? स्रोत हो या छुट्टुने ठाउँ। कताबाट उसले पानी ल्याएको छ त? इनारबाट ल्याएको छ। अनि बाल्टीमा केमा भर्दैछ? अधिकरण भनेको के थियो? आधार। केमा भर्दैछ त? बाल्टीमा भर्दैछ। अधिकरण कारक। पानी। कर्म कारक भनेको के हो? गरिने वस्तु होइन। के हुँदैछ त? पानी भरिँदैछ। हाम्रो पानी लेख्न मिल्यो हो। अनि त्यसपछि अर्कोमा छ झिके। त्यसपछि छ भाइ। भाइलाई। कसलाई? भाइलाई। सम्पादन कारक भयो। अनि फेरि अर्को दिएको छ सन्तोषले लट्ठीले सर्पलाई हिर्कायो। त्यसै गरी सन्तोष के भयो त यहाँ? कर्ता कारक भयो। लट्ठीले के भयो? करण कारक भयो। र सर्पलाई के भयो? कर्म कारक भयो। हजुरहरूले यो आफ्नो मोबाइल अथवा ल्यापटपमा स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। यसले हामीलाई विभक्ति छुट्याउनमा धेरै सजिलो र मद्दत गर्नेछ। र अब आयो हाम्रो तेस्रोमा, मनोजले कलमले चिठी लेखेर आफ्नो साथीलाई पठाए। मनोजले के हो त? कर्ता कारक हो। कलमले के हो त? करण कारक हो। साथीलाई के हो? सम्पादन कारक हो। अब आयो एक वाक्यमा उत्तर भन। देवी कुमारीको जन्म कहाँ र कहिले भएको थियो भनेर सोधिएको छ। उत्तरमा लेख्न सक्नुहुनेछ हजुरले। देवी कुमारीको जन्म भारतको दार्जिलिङ अन्तर्गत खरसाङमा भएको थियो र उनको जन्म विक्रम सम्वत 1985 चैत 22 गतेको दिन भएको थियो भनेर लेख्न सकिन्छ। र दोस्रो प्रश्नमा छ देवी कुमारी थापाले किन बाल साहित्य पुस्तक लेख्न थालिन्? उत्तरमा लेख्न सकिन्छ देवी कुमारी थापाले बालबालिकालाई असल र शिक्षित पार्न बाल साहित्यका पुस्तक लेख्न थालिन् भनेर लेख्न सकिन्छ। तेस्रोमा छ कुमारीले आफ्नो खर्चमा कुन संस्था स्थापना गरिन् भनेर सोधिएको छ। उत्तरमा लेख्न सकिन्छ देवी कुमारीले आफ्नै खर्चमा बबर सिंह गुठी स्थापना गरिन् भनेर लेख्न सकिन्छ। देवी कुमारी थापा कुन कुन क्षेत्रमा उदाहरण बनिन्? उसले के काम गरिन् भनिएको छ। उत्तरमा लेख्न सकिन्छ देवी कुमारी थापा समाज, साहित्य, पत्रकारिता र शिक्षा क्षेत्रमा उदाहरण बनेकी छिन् भनेर लेख्न सकिन्छ। अब आयो मिल्ने शब्द छानेर खाली ठाउँमा वाक्य भर। असल काममा हौसला दिने व्यक्ति। यो हैसला होइन, यो हौसला हो है। असल काममा हौसला दिने व्यक्ति ड्यास हुन्छन्। के हुन्छन्? थोरै हुन्छन् लेख्ने कि ज्यादै हुन्छन् लेख्ने कि अलिकति हुन्छन् भनेर तपाईँको माथि छ। असल काममा हौसला दिने व्यक्ति थोरै हुन्छन् भनिएको छ यहाँ उत्तरमा। बालबालिकाहरू नै देशको भविष्य ड्यास हुन्। भार लेख्नुहुन्छ कि निर्माता लेख्नुहुन्छ कि खेलाडी लेख्नुहुन्छ? म चाहिँ निर्माता लेख्छु। नेपाली साहित्यमा देवी कुमारी ड्यास स्थान छ।
गहिरो स्थान छ कि विशिष्ट स्थान छ कि चर्को स्थान छ? विशिष्ट भनेको ठुलो स्थान छ, विशिष्ट लेख्ने। हिमाल किशोर पहिलो नेपाली ड्यास हो? बाल पत्रिका लेख्ने कि हिमाल साहित्य लेख्ने कि बाल साहित्य? हिमाल किशोर भनेको देवी कुमारी थापाको बाल पत्रिका हो। अब उत्तर लेखमा हामी आइपुग्यौँ। देवी कुमारी थापामा सोधिने प्रश्न उत्तरमा हामी प्रश्न उत्तरमा अब लेख्न जाँदैछौँ। कमा रहेको छ देवी कुमारीको बाल साहित्यमा कस्तो योगदान रहेको छ? हामीले उत्तरमा लेख्न सक्छौँ देवी कुमारी थापाको बाल साहित्यमा ठुलो योगदान रहेको छ। यिनले बालबालिकाहरू देशका भविष्य निर्माता अनि समाज र राष्ट्रको जग भएकोले जग भनेको फाउन्डेसन हो भनेको घर बनाउन मुनि हामीले जग खनेर फाउन्डेसनहरू बनाउँछौँ। त्यसै गरी हाम्रो बालबालिकाहरू जब जडा मजबुत छ भने रुख पनि मजबुत हुन्छ र हामीले फल पनि मिठो खान पाउँछौँ भनिएको छ। त्यसैले बालबालिकाहरूलाई सानै बेलादेखि राम्रो शिक्षा राम्रो व्यवहार सिकायौँ भने त्यही बालबालिकाहरू भविष्यमा गएर धेरै राम्रा राम्रा कामहरू गर्न सक्छन्। उनीहरूलाई असल र शिक्षित तुल्याउने हेतुले बाल साहित्य सिर्जना गर्ने काम गरिन्। उनले नेपाली साहित्यमा बाल साहित्यको कमी देखि थोरै किताबहरू लेख्ने काम गरेकी छिन्। बालबालिकाहरू छोटो र मिठो कथाहरू बढी मन पराउने भएकाले सोही अनुसार थुप्रै कथाहरू लेखिन्। असल वातावरण सकारात्मक सन्देशले भरिएको उनका बालकथामा बाल मनोवैज्ञानिक सुन्दर रूपमा प्रयोग भएको पाइन्छ। बालबालिकाहरूको मनोविज्ञानलाई ख्याल गरी लेखिएको उनका प्रतिनिधि रचनाहरूमा पुण्य आत्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टप्परी, देवी कुमारी थापाको उत्कृष्ट कथाहरू रहेका छन्। उनले सर्वप्रथम हिमाल किशोर नामक बाल पत्रिका प्रकाशन गरेर बाल साहित्यको विकास र विस्तारमा योगदान पुर्याइन्। उनको प्रेरणा धेरै बाल साहित्यहरू लेख्नमा प्रवेश गरेको पाइन्छ। अतः नेपाली बाल साहित्य क्षेत्रमा उनको विशिष्ट योगदान रहेको छ। हामीले यस प्रश्नमा देवी कुमारीले साहित्यको क्षेत्रमा के योगदान गरेकी छिन् भनेर हामीले थाहा पायौँ। अब आयो हाम्रो देवी कुमारी थापाको बारेमा मैले यो भाव स्पष्ट पारे जस्तै लेखिएको छु। तपाईहरूले मैले भनेको प्रश्नहरू उत्तर मिलाइजुलाई पढे लेखेर राम्ररी मिलाइजुलाई अङ्कअनुसार 5 अथवा 10 मार्क्स अथवा 4 मार्क्स अथवा 1 मार्क्सहरू जसरी दिएको छ प्रश्न तसअनुसार तपाईँले लेख्न सक्नुहुनेछ। अब हामी पढौँ। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खारसाङमा भएको हो। विक्रम सम्वत 1985 वैशाख 22 गतेको दिन भएको हो। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनको विवाह नेपालमा भएको थियो। उनले पतिको नाम बबरसिंह थापा हो। उनी सानैदेखि प्रतिभाशाली थिइन्। सानैदेखि अध्ययन क्षेत्रमा राम्रो थिइन्। उनले स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्वत 2022 नेपाल आएर विभिन्न क्षेत्रमा काम गर्ने सुरु गरिन्। उनले बालबालिकाहरूको लागि विभिन्न बाल पत्रपत्रिका निकालिन्। बालबालिकाहरू क्षमता विकास गर्नका लागि साहित्य किताबहरू प्रकाशन गरिन्। साथै स्वास्थ्य क्षेत्रमा पनि उत्तिकै सेवा गरिन्। गाउँ गाउँमा पुगेर महिला गरिब दलित र दुखीलाई सधैँ सेवा गरिन्। देवी कुमारी थापाले विभिन्न पुरस्कार पनि पाइन्। विक्रम सम्वत 2055 नागरिक अभिनन्दन पनि पाइन्। उनले प्रतिभा पुरस्कार, महेन्द्र पुरस्कार, सेवा पदक, गोर्खा दक्षिण बाहु पुरस्कार, रतनश्री पदक जस्ता राष्ट्रिय स्तरका सम्मान र पुरस्कार पाइन्। यो चाहिँ देवी कुमारी थापाको बारेमा थियो। अब हाम्रो अर्को प्रश्न रहेको छ देवी कुमारी थापालाई के कारणले नागरिक अभिनन्दन गरियो? हामीले यहाँ पनि पढ्यौँ यो पुरस्कारहरूबाट उनलाई विक्रम सम्वत 2055 अभिनन्दन गरिएको थियो। अब के कारणले गरिएको थियो भन्दाखेरि हामी पढौँ। उत्तरमा देवी कुमारी थापा नेपाली साहित्य, शिक्षा, समाज सेवा र पत्रकारिताको क्षेत्रमा सधैँ क्रियाशील रहने व्यक्ति हुन्। उनले विशेष गरी बाल साहित्य र स्वास्थ्य क्षेत्रमा ठुलो योगदान
पुर्याएकी छन्। बालबालिकाहरू देशका भविष्यका निर्माता अनि समाज र राष्ट्रको जग भएकोले उनीहरूलाई असल शिक्षा दिनु आवश्यक छ भन्न ठानेर सोही अनुसार रचना सृजना गर्ने र प्रकाशन गर्ने कामहरू गरिन्। हिमाल किशोर जस्ता बाल पत्रिका प्रकाशन गरी विभिन्न संस्थामा संलग्न भई समाज सेवाको क्षेत्रमा पुर्याएको योगदान र उनको असल विचार र व्यवहार आफ्नै खर्चमा बबर सिंह गुठीको स्थापना जस्ता कार्यमा सदा क्रियाशील भएको कारण उनलाई 2055मा नागरिक अभिनन्दन गरियो। यस कारणहरूले देवी कुमारीलाई सर्वोत्कृष्ट पुरस्कारले उनलाई सम्मानित गरियो। देवी कुमारी थापा एक सामाजिक प्राणी भएकोले उनले समाजको लागि धेरैभन्दा धेरै योगदानहरू गरी त्यसैले आज उनी हाम्रो मनमा बस्न सफल भएकी छिन्। सायद नै यस्ता कामहरू मान्छेले आजकल गर्ने गर्छन्, किनभने आजकलका मानिसहरू सेल्फिस भएका छन्, आफ्नो बारेमा मात्र सोच्ने गर्दछन्। जसकारण त्यसैले देवी कुमारी जस्तै पनि हामी पनि हुनुपर्दछ र हामीले पनि समाजको लागि केही न केही हितको लागि केही गर्नुपर्दछ। जस्तै कि हामीले नेपाल अनलाइन स्कुल स्थापना गरेर नेपालको विभिन्न विद्यार्थीहरूलाई हामीले सहयोग पुर्याएका छौँ। फ्रीमा पढ्नु पाउनु भनेको सौभाग्यकै रूपमा नेपाल अनलाइन स्कुल को स्थापना गरिएको थियो। आज आएर 1 लाखभन्दा बढी विद्यार्थीहरू हाम्रो संस्थाबाट पढिरहेका छन्। हामीलाई भित्रैबाट धेरै खुसी लाग्छ हजुरहरूलाई पढाउने बेला। त्यसै गरी हजुरहरू पनि समाज र देशको लागि केही गर्नुहोस् भन्ने मैले आशा राखेको छु। र अब अर्को प्रश्नमा हामी जाऊँ। देवी कुमारी थापालाई किन प्रेरणेकी मुहान भनिन्छ? र यता रहेको छ उत्तरमा लेख्न सकिन्छ, देवी कुमारी थापा असल गुण भएकी नारी प्रतिभा हुन्। उनले बालबालिकाहरू आजका देश निर्माता हुन् भनेर बुझेर बालबालिकाहरूको रुचि अनुसारको असल कुरा दिने हिसाबले बाल साहित्य सिर्जना गरिन्। बालबालिकाहरूको बौद्धिक विकास गर्नका लागि थुप्रै काम गरिन्। विभिन्न सङ्घ संस्थाहरू खोल्ने, समाज सेवाको काम गर्ने र असल बन्न उत्प्रेरित गर्ने काम गरिन्। बाल मैत्रीय वातावरण शिक्षा दिने, सबैलाई दिने देवी थापाले सेवा र राष्ट्र सेवाका निम्ति असल काम गर्ने व्यक्ति हुन्। उनका हरेक कार्यलाई प्रेरणाको स्रोत बनेको छन्। त्यसैले उनलाई शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाका मुहान भनिन्छ। हामीले यी सबै उत्तरहरू उस्तै छन्। जस्ट हामीले कुन चाहिँ प्रश्न आउँछ र हामीले त्यसको उत्तर मात्र के दिनुपर्छ भनेर तपाईँले बुझ्नु जरुरी छ। देवी कुमारी थापाले के कस्ता सम्मान पुरस्कार पाइन् हो? हामीले माथि पनि थुप्रै पढ्यौँ र अहिले पनि त्यही हामीले लेख्नुपर्छ भनेर भनिएको छ। उत्तरमा देवी कुमारी थापाले आजीवन शिक्षा, साहित्य, समाज र सेवामा आफ्नो जीवन दिइन्। खास गरी बाल सेवा, मानव सेवा र राष्ट्र सेवामा लागिन्। उनले पुर्याएको योगदानको कदर स्वरूप उनले उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र पुरस्कार, सेवा पदक, गोर्खा दक्षिण बाहु, रत्नश्री, स्वर्ण पदक जस्ता राष्ट्रिय सम्मान र पुरस्कार पाइन् भनेर लेख्न सकिन्छ। अर्कोमा छ, देवी कुमारी थापाले शिक्षा, स्वास्थ्य र साहित्यमा दिएको योगदानहरू चर्चा गर। फेरि पनि त्यही प्रश्न छ। हामी फेरि त्यही उत्तर तपाईँहरूले मिलाइजुलाई प्रश्नहरूको उत्तर दिन सक्नुहुनेछ। मैले जति प्रश्नहरू उत्तर दिएँ तपाईँले त्यही समेटेर आफ्नो उत्तर बनाएर कापीमा लेख्न सक्नुहुनेछ र त्यसै अर्थ तपाईँले इक्जाममा पनि लेख्न सक्नुहुनेछ। देवी कुमारी थापाको शिक्षा र स्वास्थ्य क्षेत्रमा जस्तै साहित्य क्षेत्रमा पनि उत्तिकै योगदान रहेको छ। बालबालिकालाई असल र सक्षम बनाउन साहित्य सृजनामा लागिन्। उनले बालबालिकाहरू लागि थुप्रै बाल साहित्य प्रकाशन गरिन्। देवी कुमारी थापाले नेपाली समाजमा शिक्षा र स्वास्थ्यका क्षेत्रमा उदाहरणीय काम गरेकी छन् भने साहित्यका क्षेत्रमा ठुलो योगदान पुर्याएकी छिन्। यो पुर्याएकी छिन् होइन, पुर्याएकी छिन् भनेर लेख्न सकिन्छ।
अब अर्को रहेको छ पाठको तेस्रो अनुच्छेद पढी 4वटा बुँदाहरू टिपेर सारांश लेख भनेको छ। अब तपाईँहरूले आफ्नो किताबमा तेस्रो अनुच्छेद हेर्न सक्नुहुनेछ। मैले त्यहाँबाट 3टा बुँदा टिपोट गरेँ। देवी कुमारी थापामा बालबालिकाहरू देशका भविष्यका निर्माता र समाज तथा राष्ट्रका जग हुन् भन्ने भावना रहेको। उनी बालबालिकाहरूलाई सारांश लेख्दाखेरि पुरै सेन्टेन्स लेखिँदैन, लास्टमा लागेको जस्ताहरू शब्दहरू प्रयोग गर्नुपर्दछ। उनी बालबालिकालाई असल र शिक्षित गर्न साहित्य सृजनामा लागेको। बालबालिकाहरू चौतर्फी होइन, यसलाई चौतर्फी भनिन्छ। चौतर्फी विकास गर्न बाल संस्था र समाज सेवामा समर्पित भएकी र मानिसको मुख्य कर्तव्य सेवा हो भन्ने उनी प्रेरणाकी स्रोत बनेकी भनेर लेख्न सकिन्छ। प्रेरणाकी स्रोत देवीकुमारी थापा। अब सारांश लेख्न सकिन्छ। यो टाइटलको रूपमा लेखेर तपाईँले सारांश लेख्न सक्नुहुनेछ। देवीकुमारी थापा बालबालिकाहरूलाई यही 4वटा बुँदा टिपोट लेखेर तपाईँले सारांश लेख्न सक्नुहुनेछ। देवीकुमारी थापा बालबालिकाहरूलाई असल र शिक्षित बनाउन साहित्य सृजनामा लागिन् र उनीहरूको चौतर्फी विकास गर्न सङ्घ संस्थाहरूको स्थापना गरी समाज सेवामा लागिन्। मानिसको मुख्य कर्तव्य नै सेवा हो भन्ने थापाको सबैका निम्ति प्रेरणाकी स्रोत बनेकी थिइन् भनेर लेख्न सकिन्छ। अब आयो थल छ्यासमिस पारेर विपरीतार्थी शब्द राखिएको छ। उदाहरणमा हेरी मिल्ने शब्द छानी जोडा मिलाऊ भनेको छ। उदाहरणमा सक्षमको विपरीतार्थ शब्द भनेको के हो त भन्दाखेरि उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थ शब्द भनिन्छ। उल्टो अर्थ दिने। अब सक्षम भनेको गर्न सक्ने र असक्षम भनेको गर्न नसक्ने हो। अब हामीले शिक्षितको उल्टो शब्द अशिक्षित हो। पत्नीको उल्टो शब्द पति हो। सहायको उल्टो शब्द असहाय हो। विपन्नको शब्द सम्पन्न हो। थोरैको शब्द धेरै हो। सक्रियको उल्टो निष्क्रिय हो। असलको उल्टो शब्द खराब हो। रुचिको अरुचि हो। नमिठोको मिठो हो। अब तलको अर्थ बताऊ भनेको छ। जगको अर्थ के हो त आधार र भर। प्रेरणाको हौसला र अभिप्रेरणा भन्ने लेख्न सकिन्छ। निर्मातामा उत्पादक लेख्न सकिन्छ। अमरमा अजम्बरी लेख्न सकिन्छ। व्यवस्थामा प्रबन्ध लेख्न सकिन्छ। उदाहरणमा नमुना भनेर लेख्न सकिन्छ। चौतर्फीमा चारैतिर लेख्न सकिन्छ। हौसलामा प्रोत्साहन भनेर लेख्न सकिन्छ र कर्तव्यमा असल आचरण लेख्न सकिन्छ। अधिकमा डेग लेख्न सकिन्छ। र अब आयो अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनिएको छ। आफन्तको प्रयोग गर्दा रिता आफन्तसँग मात्र होइन कसैसँग नि झगडा गर्दैन भनेर लेख्न सकिन्छ। आजीवनको वाक्यमा प्रयोग गर्दा देवी कुमारी थापाले आजीवन बाल साहित्यका विकास र विस्तारका निम्ति काम गरिरहन् भनेर लेख्न सकिन्छ। मानवको वाक्यमा प्रयोग गर्दा मानवको मुख्य कर्तव्य भनेको सेवा हो भनेर लेख्न सकिन्छ। समर्पित आउँदाखेरि देवी कुमारी थापाले नेपाल आएर समाज सेवामा समर्पित भइन् भनेर लेख्न सकिन्छ। तपाईँहरूले आफ्नो वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। यही लेख्नुपर्छ भन्ने जरुरी छैन। प्रेरणादायी भनेको हामीले पनि देवी कुमारी थापाले जस्तै प्रेरणादायी काम गरेर महान बन्न सक्नुपर्छ भनेर लेख्न सकिन्छ। मुहानको वाक्यमा प्रयोग गरेर नेपालको मुख्य नदीहरूको स्रोत भनेको हिमालका मुहान नै हुन् भनेर लेख्न सकिन्छ। अब अन्तिममा मैले देवकुमारीको भाव स्पष्ट पार भनेर लेखिदिएको छु। कृपया पढ्नुहोला र माथि पढेको सबै कुराहरू पढ्दै लेख्दै तपाईँहरू मिलाएर लेख्न सक्नुहुनेछ। र अन्तिममा छ
देवी कुमारी थापाको बारेमा। देवी कुमारीलाई किन उच्च विचार भएको व्यक्ति मानिन्छ? उत्तरमा लेख्न सकिन्छ, देवी कुमारी थापा एक उच्च विचार भएकी स्रष्टा हुन्। उनी स्रष्टा मात्र होइन, शिक्षा र समाज होइन, त्यसरी नै हो, समाज सेवाको क्षेत्रमा पनि त्यतिकै सक्रिय व्यक्ति हुन्। विशेषतः बालबालिकालाई असल बन्न हौसला प्रदान गर्ने व्यक्ति हुन्। देशका भविष्यका निर्माता तथा समाज राष्ट्रको जग मानिएकी बालबालिकाहरू सुरुमै असल शिक्षा प्रदान गर्नु आवश्यक छ भन्ने ठानेर उनले साहित्य सिर्जनामा लागिन्। उनले बाल मनोविज्ञानलाई ख्याल गरी थुप्रै कथा लेखिन्। उनले स्वास्थ्य, शिक्षा र समाज सेवाको क्षेत्रमा समेत निस्वार्थ काम गरिन्। देवी कुमारीले समाज सेवाबाट असहाय, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ क्रियाशील भएर काम गरिन्। बालबालिकाहरूको हेरचाह र शिक्षामा सर्वाधिक चासो लिइन्। उनले बालबालिकाहरूका लागि राम्रो शिक्षा दिने सधैँ सल्लाह दिन्थिन्। उनका विचारमा व्यवहार र क्रियाकलापका कारण उनलाई एक उच्च विचार भएको व्यक्ति मानिन्छ। हामीले सबै समेटेर पार्ट 3 को प्रश्न उत्तरहरू लेख्न सक्छौँ। मैले थुप्रै तपाईँहरूलाई प्रश्न उत्तर गराएँ र व्याकरण गराएँ। यसै गरी पाठ 4 को पनि गराउनेछु। कृपया यो भिडियो हेर्नुहोला, साथीहरूमध्ये सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुललाई माया गर्दै गर्नुहोला। म फेरि भेट्नेछु। किप स्माइलिङ, किप ह्याप्पी। थ्याङ्क यू।